गौतम जो तबला प्लेयर हुनुहुन्थ्यो उहाँलाई यहाँले कसरी सम्झिन चाहनुहुन्छ? उहाँको योगदानहरू बारेमा केही बताइदिनु न गुरु। उहाँ सङ्गीत क्षेत्रमा उहाँ अद्वितीय गर्छ। सङ्गीतलाई उठान गरेतिर उहाँको जिरो ज्यान यस्तो व्यक्ति मैले पाएको छैन। अब म भन्दा त्यो मेरो छोराको सरह मान्छ त्यो हो कि मेरो छोराको वर्ष पनि उति नै हो है। अब भागवत रामायणमा पनि उहाँको सक्रिय योगदान थियो, सङ्गीतमा पनि त्यति नै गर्ने व्यक्ति सायद गाह्रो हुन्छ यस्तो व्यक्ति पाउनु जन्मलाई नि। अब सबभन्दा पहिले हाम्रो अतुल बाबु त्यहीँ भुवनेश्वर मन्दिरमा मेरो जन्त्रमा छ नि बज्दाखेरि ना ढिन ढिन ना ना टिन टिन ना बाह्र मात्रमा सम्झाएको थियो। नाचिन टिन्न नाचिन्न नाच्ने गर्ने नाचिन टिन्न नाचिन टिन्न फेरि नाचिन टिन्न गर्ने हो। पछि हुँदा हुँदा अहिले दोस्रा भवनमा गुरु जस्तै भयो है। कति मिठास अटुल अब के गर्छ जहिले पनि उठ्न साथी अब तल फोटो राखेको छ नि मैले अटुलको सम्झिनँ कि एकदम विद्वान मान्छे। यस्तो मान्छेको हामीले सिक्नु पनि पर्छ। त्यत्रो विद्वान भए पनि सर्वसाधारण जहाँ पनि आउने हो कि यस्तो सुन्दर क्रियाकलाप हामी सिक्नुपर्छ अटुल बाबुको। मृवासी घरमा पनि आउनुहुन्छ हाम्रो गोविन्द दन्दनजीसँग अटुलजी के गर्ने। अब उहाँ हाम्रो सामान नभए पनि उहाँको सुन्दर क्रियाकलाप त छ नि, उहाँ त अमर हो। अब हरेक सालपछि काम गरेर मैले त देखेको छु नि नारायण सङ्गीत प्रतिष्ठानदेखि। पहिले त्यही नारायण सङ्गीत प्रतिष्ठानबाटै नि हाम्रो जीवन छ नि पहिला भएको गणेश मानघाटबाट पुरस्कार पाएको नि। दोस्रो पनि सवन जोशी, तेस्रो पनि आफ्नै मान्छे सबै त्यो मलाई अलिक धेरै खुसीको अनुभव भइरहेछ। हे जीवन तिमीले राम्रो बजाएछ तिमी पनि पुरस्कार हुनसक्छौ। यसो हेरेर पहिला त्यो सवन जोशी, दोस्रो तेस्रो तेज बडी जोशी सबै आफ्नै मान्छे आएछ। त्यो अटुल बाबुकै योगदान हो त्यो। त्यो मेरो ठुलो भाग्य सौभाग्य। अब त्यो बेला धेरै कार्यक्रममा बोलाउनुहुन्थ्यो श्याम मलेको हामी दुईजना जुन कार्यक्रम हामी अगाडि हुन्थ्यो कि। अब जहिले पनि म त्यही हे नाथ यो पतितको अपराध बिर्से पकरी लगाम तल खस्नु पर्छ डुक्क यसमा सपना गराओ हे कृष्ण शान्ति रसको सरिता बहाओ। हाम्रो गुरुले नै बनाएको यो प्रसाद गुरुले। अब म पनि त्यहीँको मेम्बर हो मैले भन्नु तपाईँलाई पनि धेरै थाहा छ नि। धेरै सक्रिय कार्यक्रममा म धेरै भाग लिएँ है। अब नारायण सङ्गीत